सरकार बेला बेला कतार, दुबई लगायतका खाडी मुलुकमा पानी बेच्ने कुरा गर्छ, तर 137 वर्षदेखि गाउँमा पिउने पानी पाइँदैन। ऋतिक अधिकारीको रिपोर्ट। नेपाल विश्वमा जलस्रोतको दोस्रो धनी देश हो, जसले नेपालमा मात्र नभई कतार, दुबई लगायतका खाडी मुलुकमा पानी बेच्ने योजना बनाएको छ। तर सुखायाममा होस् या वर्षामा, नेपालका लाखौँ मानिसहरू शुद्ध पिउने पानीको अभावमा तड्फिरहेका छन्। एक दुई वर्ष होइन, 137 वर्षदेखि सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 12 घारी बथानको गुईढुङ्गाका 40 र अड्डीका 12 घर गरी 62 घर परिवार खानेपानीको अभावमा सङ्घर्ष गर्दै आएका छन्। 62 घर परिवारको एउटा मात्रै कुवा छ, जसमा चौपायले पनि पानी खाने गर्दछन्। मानिस पनि त्यही पानी पिउन बाध्य छन्। एक गाग्री खाने पानी भर्न एक बिहान पुरै कुर्नुपर्ने बाध्यता छ। तैपनि शुद्ध पिउने पानी भने पाइँदैन। वर्षा होस् वा हिउँद, उनीहरूको पानीको स्रोत यही मात्रै हो। पानी बेचेर समृद्ध बन्ने सरकारको ध्यान यता पुग्न नसकेको गुईढुङ्गा र अड्डीका स्थानीयवासीको भनाइ छ। अब हेर्नु त, अब धारामा दुई दिनमा एक दिनमा आउँछ होइन, यसरी गाडी बोकेर सधैँ यहीँ धाउनु पर्ने हो। भनेको बेलामा यो पानी पनि अब अस्तिसम्म त थिएन, सफा सफा बगिरहेको हुन्थ्यो। यो पनि अब घन्टौँ बसेर पनि कुरेर पनि लानु पर्थ्यो क्या, यस्तै थियो। अब सकेसम्म नगरले ओडाले होइन हेर्दै राम्रो होइन हाम्रो लागि, सधैँभरिको अब सधैँ पानी लिन आउने घन्टौँ कुरेर बस्नु पर्ने, सधैँ अब यो पानी ल्याउने मात्रै काम हुँदैन, अनि किसानी मान्छे हो होइन, हर काम हुन्छ। पूर्व पश्चिम राजमार्गबाट मात्र 12 किलोमिटर उत्तरमा रहेको गुईढुङ्गा र अड्डीका गाउँमा जनजातिको बसोबास रहेको छ। आफूहरू अहिले पनि चरिचरणमा छाडिएका पशु चौपायले खाने पानी नै एक घन्टा हिँडेर ल्याउन बाध्य भएको स्थानीयवासीहरूको भनाइ छ। पानीको त सर अब यहाँ त एकदमै धेरै नै दुःख छ, एकदमै अब बिहान बेलुका त्यही एक घन्टा त्यो पनि मुस्किलले आउँछ। अब एक घन्टा आउँछ लगभग तपाईँको हाफ इन्च पानी आउँछ, त्यसमा हामीले आफ्नो घरको मिलेर खानुपर्छ। त्यसमा धेरै हाम्रो छरछिमेकी पनि झगडा भइरहेछ होइन। अब पानीको यहाँ न राज्यको ध्यान गएको छ, न यहाँको प्रतिनिधिको गएको छ, यसले हामीलाई एकदमै खानेपानीकोले गर्दाखेरि धेरै धेरै दुःख भएको छ क्या सर। अरू हामीलाई यतातिर सबै कुरो ठिक भयो भने खानेपानीको एकदमै धेरै दुःख भएको हुनाले। विक्रम सम्बत 1945 सालदेखि गुईढुङ्गा र अड्डीमा बस्ती बसेको र अहिले पनि कुनै सहज नभएको स्थानीयको भनाइ छ। व्यवस्थाहरू जे जति परिवर्तन भए पनि पहिला जे छ अहिले पनि त्यही समस्या छ, स्थानीयहरूले गुनासो गरे। र नगरले हेर्नुपर्ने कुरा हो, अब जे भए पनि लालबन्दी नगरपालिकाकै सबभन्दा ठुलो वडा नै 15 हो, अनि पहाडी इलाकामा पर्ने नै 15 हो। अब पानी खाने पानी बत्ती बाटो त अब नगरले हेर्नुपर्ने हो, अब हेर्दैन, अब त्यो त नगरकै दोष। अब खानेपानीको एकदम अभाव छ, यो काम चाहिँ नगरले स्थानीयले अलिक छिटो हेर्दैदेखि स्थानीयले अलिक सुख पाउँथे। पिउनु पानीको कुनै विकल्प नभएका कारण पनि पशु चौपाएको जुठो पानी खान बाध्य भएको स्थानीयवासीको गुनासो छ। नेताहरू चुनावको समयमा आएर भोट हामीलाई दिनुहोस्, हामी पानीको व्यवस्था गर्छौँ भन्छन्, यतिर गएपछि कुनै वास्तै गर्दैनन्, स्थानीयवासीको गुनासो छ। ल्याउनु पर्छ खाने पानी, अब बर्खा लागेपछि अहिले हिउँदोभरि चाहिँ खाइन्छ, बर्खा लागेपछि यताउता यसो यो जरुवा पानीहरू खाइरहेको छ। हिलो पानी ल्याएर केही समय राखेर थिग्रिएपछि मात्रै पानी पिउन सकिने स्थानीयहरूले बताउँछन्। अभावका कारण अनेत्र बसाइ सरौँ सरौँ लाग्छ, तर पनि आर्थिक अवस्था कमजोर भएका कारण सहरमा बसाइ गर्न झनै मुस्किल छ। सहर बजारमा बसाइ सर्न मन लागे पनि आर्थिक अवस्था कमजोर भएका कारण सहर बजारमा बसाइ सर्न नसकेको उनीहरूको गुनासो छ। गुईढुङ्गा र अड्डीमा खानेपानीको समस्या रहेको र वडाको बजेटले मात्रै शुद्ध खानेपानी उपलब्ध गराउन सक्ने अवस्था नरहेको ईश्वरपुर नगरपालिकाका वडा नम्बर 12 जनप्रतिनिधिहरू बताउँछन्। बिजुलीको माध्यमबाट पानी तानेर अग्लो स्थानमा ट्याङ्कीमा जम्मा गरेर गुईढुङ्गा र अड्डीका स्थानीयवासीलाई शुद्ध खाने पानी दिने आफ्नो योजना रहे पनि पुरा गर्न नसकिएको उनीहरूको दावी छ। नगरपालिका खुल्ला दिशामुक्त घोषणा भएको छ, तर खाने पानीकै अभाव कायमै छ। पिउन नै पानी छैन भने चर्पीमा कसरी पानीको प्रयोग भएको होला, यो अत्यन्तै विचारणीय छ। भरे मेरो नानी पानी त नलाने यस्तो
पाइप किन नसकेको कारणले गर्दाखेरि यत्रो समस्या भोग्नु पर्यो हुन्छ। यो महँगो कति छ यसको? तिन चार थरी ढोका मैले त्यही त भन्नु खोजेको त। आठ हजार पनि पर्छ ढोकाले है, ढोकाले त्यो चाहिँ वाटर प्रुफ भन्ने पैँतिस एउटा पटक तिर एउटा पटक तिन ढोकाला है, एउटा पैँतिस अहिले पालो कसको छ पानीको है? रोज्ने पानीको पालो कता छ अहिले? यता यता छ। Thank you.